ओके गाइज, यो सेसनमा हामी हेडिङ ट्यागको बारेमा चर्चा गर्दैछौँ, जसको लागि हामी सुरु गर्छौँ सबैभन्दा पहिला नोटप्याड प्लस प्लस। सो नोटप्याड प्लस प्लसलाई क्लिक गर्नुहोस्। गइसकेपछि मेरो पुरानो फाइल आइराखेको छ, यसलाई क्लोज गर्नुहोस्। फेरि ल्याङ्ग्वेजमा गएर एच फर एचटिएमएल, त्यसै गरी चाहिँ म टाइप गर्न सुरु गर्छु एचटिएमएल। म यो भुल्दिनँ। त्यसपछि हामीले हेड डिक्लेयर गर्नुपर्छ, त्यसपछि हामी टाइटल डिक्लेयर गर्नुपर्छ। यहाँनिर म बनाउँछु हेडिङ स्टाइल। सो डिआई हेडिङ स्टाइल STYLES स्टाइल्स भनेर लेखेँ मैले। त्यसै गरी चाहिँ टाइटल क्लोज, त्यसै गरेर चाहिँ हेडिङ क्लोज र बडी पनि स्टार्ट, बडी, र यहाँनिर गएर म तपाईँको बडी पनि क्लोज गरिदिन्छु। त्यसै गरी चाहिँ HTML पनि क्लोज गरौँ। ओके, यति भइसकेपछि हामीसँग हेडिङहरू बनाउने केही तरिकाहरू हुन्छ। हेडिङ कस्तो टाइपको हुन्छ त्यसको बारेमा चर्चा गर्छौँ। र हामीसँग HTML मा 6 टाइपको हेडिङहरू हुने गर्छ। सबैभन्दा ठुलो हेडिङ हामीले H1 लाई भन्ने गर्छ। म यसभित्र केही कुरा लेख्छु। दिस इज लार्जेस्ट हेडिङ। H1। त्यसै गरेर H2 हुने गर्छ हाम्रो दिस इज सेकेन्ड लार्जेस्ट। है, त्यसै गरी H3। त्यसै गरेर ओके, यो H2 एन्ड H3 हो, मिस्टेक भएछ। सो त्यसै गरेर another style। त्यसै गरेर अर्को एउटा ट्याग छ हाम्रो H5। त्यसै गरेर अर्को छ हामीसँग H6। दिस इज स्मलेस्ट हेडिङ स्टाइल। ओके, त हामीले यहाँनिर हेडिङको बारेमा बुझ्दैछौँ। तपाईँलाई ठुलो हेडिङ चाहिन्छ भने H1 युज गर्न सक्नुहुन्छ। सानो हेडिङ चाहिन्छ भने H6, या फेरि यसको अलावा तपाईँलाई जति ठुलो हेडिङहरू आवश्यक छ त्यसको एकर्डिङ H1 देखि लिएर H6 सम्मको कुनै पनि एउटा ट्यागलाई युज गर्न सक्नुहुन्छ। र बिचमा के कुरा लेख्नुपर्छ त्यसलाई चाहिँ यहाँनिर लेख्छौँ। र यसलाई सेभ गर्नु पऱ्यो भने तपाईँ फाइलमा जानुहुन्छ, सेभ गर्नुहुन्छ। सेभ गरिसकेपछि यहाँनिर के लेख्ने भन्ने कुरा हुनसक्छ, जे पनि लेख्न सक्नुहुन्छ। लाइक म लेख्छु हेडिङ डट HTML। सो हेडिङ डट HTML लेखेर यसलाई सेभ गरिदिनुहोस्। तपाईँको फाइल कम्प्लिटली सेभ भइसकेको छ। र हेर्नु पऱ्यो भने क्लोज गर्छौँ यसलाई। आफ्नो कम्प्युटरभित्र गएर आफ्नो ड्राइभमा जानुहुन्छ, आफ्नो फोल्डरमा गएर तपाईँको हेडिङ भन्ने आइसकेको छ। सो यसलाई डबल क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर देख्नुहुन्छ यहाँनिर 6वटा हेडिङको स्टाइलहरू छन्। H6 भनेको सबैभन्दा सानो र H1 भनेको सबैभन्दा ठुलो हो। र तपाईँलाई कुन चाहिँ साइजको हेडिङ आवश्यक छ त्यो कुरालाई युज गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।